भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि आउँछ होइन त्यो भोक बुवा मुवाको पनि मैले हामी चाहिँ जुठो नखाउँ भन्छु मैले कि सकभर तर म चाहिँ खाँदैन जुठो एकदमै मलाई मन पर्दैन नायिकाको पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुँदो रहेछ पक्कै पनि तपाईँले एक्सपिरियन्स त गरिसक्नु भएको होइन मेरो पर्सनल कुरा मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नुहुन्न होला है बेस्ट विशेष मेरो साइडदेखि चाहिँ जस्तो हजुरले सोचेको र कामना गरेको कुराहरू चाहिँ पुरा होस् अघि मैले भने जस्तै यो 1 वर्षमा त सुरुवात भयो 100औं वर्ष पार गरोस् नेभर माइन्डको ब्रान्चेसहरू नेपालभरि होस् इभन बाहिर पनि होस् बाहिरको देशमा पनि नेभर माइन्डको हुन्छ नि फ्रेन्चाइज यो लिए चाहिँ फ्रेन्चाइजहरू लियोस् बाहिरको कम्पनीहरूले पनि यति चाहिँ बेस्ट विशेष दिन चाहन्छु सायद मलाई लाग्छ सबभन्दा चाहिँ नि दुःख नदिने कलाकारमा म पर्छु होला एकदमै सन्तोकी भन्छ नि जे दिए पनि खान्छु मैले जतिखेर दिए पनि खान्छु मैले हुन्छ नि अब कहिलेकाहीँ सुटिङमा हामी 24 घन्टा काम गर्दाखेरि एकपटक पनि खानुपर्छ कहिलेकाहीँ यो हुन्छ नि सुटिङ गर्दा गर्दा नभ्याएर कहिलेकाहीँ 2-3 पटक पनि खान पाइन्छ होइन म 2-3 पटक पनि खान सक्छु 24 घन्टामा एकपटक पनि खान सक्छु म सो जे आउँछ अगाडि खान्छु म चाहिँ त्यस्तो चुजी केही छैन र कन्सियस पनि छैन म खानामा किनभने मेरो डेली डे बाई डे सुट भइरहन्छ अनि एक्सर्साइज पनि बढिरहेको हुन्छ एभ्रिडे डान्स गर्नुपर्छ होइन अब सायद अब घरमा बसिरहेको भए चाहिँ कन्सियस हुनु पर्थ्यो होला मेरो हेल्थको लागि म मोटाउँछु कि भन्ने र त्यही कन्सियसमा चाहिँ अलिकति चिलो कम खान्छु होइन अनि तर अरू चाहिँ जे आउँछ मजाले बजाउँछ जस्तो कि कुनै त्यस्तो खालको मोमेन्ट छ सुटिङमा खाना खान नपाएर अथवा भनौँ न त्यो काम गर्दा गर्दा थकेले ढलेको अथवा त्यस्तो खालको कुनै छ अहिलेसम्मको सन्दर्भमा भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि आउँछ होइन त्यो भोक कन्ट्रोल गर्न नसकेर त्यो भएको छ कति ठाउँमा जस्तो अब के हुन्छ भनेपछि अब खाना रेडी भइरहेको हुन्छ तर अब के कस्तो माहौल के हुन्छ भनेपछि यो घाममा चाहिँ हाम्रो डे लाइटमा चाहिँ हामीले सुट सक्नै पर्छ भन्ने हुन्छ अब एउटा अवस्था आउँछ क्या त्यो बेला चाहिँ जस्तो हामी त्यो टेक्निसियनको डिरेक्टरको निर्माताहरूको पनि हामीले त्यो प्रब्लम बुझिदिनुपर्छ र अहिले मलाई भोक लाग्यो म अहिले खानुपर्छ भने चाहिँ म चाहिँ भन्दैन क्या सो त्यो बेला चाहिँ कहिलेकाहीँ ल है भोक लगाइसकेको हुन्छ अति नै गाह्रो भइरहेको हुन्छ त्यही पनि हामी चाहिँ कन्ट्रोल गरेर बसिरहेको हुन्छौँ त्यो धेरैचोटि भएको छ एकपटक होइन धेरैपटक भएको छ जस्तो सुटिङमा चाहिँ खाएर कसैले सुरु गर्छन् कसैले अलिक पछि ढिलो खान्छन् होइन त्यो चाहिँ के हुन्छ कसैले चाहिँ घन्टा घन्टा खान्छ कुनै सेलिब्रेटीले है तपाईँको सन्दर्भमा चाहिँ के हुन्छ होइन आफूसँग छ भने त अब जति बेला खाए पनि भइहाल्यो तर हामीसँग फुड हामीसँग हुँदैन यो आफ्नो पकेटमा या आफूसँग क्यारी गरे हुँदैन हामीले तर किचनमा जे पाकेको हुन्छ जतिखेर एउटा रुटिन हुन्छ बिहान जाने बित्तिकै ब्रेकफास्ट खान्छौँ 9 बजीतिर सुटिङमा चाहिँ त्यसपछि लन्च हुन्छ 2-3 बजे 3-4 बजे कहिलेकाहीँ 4-5 बज्छ बेलुका होइन त्यसपछि डिनर हुन्छ बेलुका त्यही नै हो त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले खाना पाउँदैन टाइम पनि हुँदैन फेरि अब कतिपय सेलिब्रेटी अथवा केटा मान्छेहरू चाहिँ अलिक जुठो पनि खाइदिने एकै ठाउँमा राखेर मोमो होस् त अरू कुरा होस् खाइदिने हुन्छ तपाईँले खानुभएको छ त्यस्तो कुनै अलिक नजिकका सेलिब्रेटीहरू अथवा सहकर्मीहरूसँग यस्तो हो सबको बानी हुन्छ कसैको खाने जुठो खाने बानी हुन्छ कसैको हुँदैन तर म चाहिँ खाँदैन जुठो एकदमै मलाई मन पर्दैन नायिकाको पनि कसैको नि खाँदैन कसैले कुनै नायकले चाहिँ आफूलाई मनपर्ने नायिकाको जुठो खान सक्छ नि त अनि यसमा नायक नायिका भन्दा पनि जसको पनि हुन्छ जस्तो अब मलाई तपाईँ मिल्ने साथी छौँ र मलाई जुठो चल्छ भनेपछि तपाईँको मैले खान सक्छु मैले तर मेरो बानी के छ भनेपछि म कसैको पनि म इभन मेरो घरमा बुवा मुवाको पनि हामी चाहिँ जुठो नखाउँ भन्छु मैले कि सकभर अझ गुलियोमा त झन् हामीले यसलाई स्टप नै गर्नुपर्छ जुठो चाहिँ खाने भन्नु गुलियो चिज चाहिँ र अरू पनि सकभर नखाएको राम्रो ओके अब अन्य साथीहरूलाई केही छ भने अलिक नजिक आइदिनुहोस् है किनकि प्रश्नहरू छ भने म सोध्नलाई गरेर माइक दिनु न दाइ माइक दिनु है र हामी यति बेला नेभर माइन्ड रेस्टुरेन्टमै छौँ होइन कल्तीको कति पटक गयो नेभर माइन्ड मेरो एकदमै पहिलो पटक हो आउनु पाएन आउनु पर्ने हो तर थाहा थिएन मलाई होइन नेभर माइन्ड चाहिँ मैले बाटोमा कहीँ सुनेको थिएँ साथीहरूकोबाट तर
यहाँ छ अनि यहाँको अब विशेषताहरू यो छ त्यो थाहा थिएन मलाई। अब चाहिँ म आउँछु, सधैँ आउँछु अवश्य। र फेरि पनि अर्को पटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँ कहिले आउनुहुन्छ नेभर माइन्ड पहिला चाहिँ कहिले आएको थियो फेरि पनि भन्नुभएको छ। कुनै पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुँदो रहेछ पक्कै पनि तपाईँ एक्सपिरियन्स त गरिसक्नु भएको होइन। कस्तो हुन्छ अब त्यो गर्लफ्रेन्डसँग नै आउनुपर्छ नि छैन। फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, एउटा त्यो रेस्पेक्ट, एउटा संस्कार हुन्छ नि। एउटा फ्यामिलीसँग त्यो अलिकति कति खुल्ने कति नखुल्ने हुन्छ भने या साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइया हुन्छ मजाले हुन्छ नि। अब ह्याङआउट गरेर आइन्छ कहिलेकाहीँ त्यो चाहिँ हुन्छ, एकदम फ्रिली बस्न पाइन्छ, साथीहरूसँग गफहरू पाइन्छ। तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बााउन्ड्री हुन्छ, त्यही हो फरक चाहिँ। रेस्टुरेन्ट भिजिट गर्नु हजुर रेस्टुरेन्ट भिजिट गर्नु भइरहेको तपाईँले सुन्नुभयो पैसा राम्रोसँग सोध्न। त्यो अलिक सुन्ने गरी राख्नु माइकमा। म रेस्टुरेन्ट चाहिँ भिजिटहरूमा एकदम कम गर्छु किनभने एभ्रिडे सुटिङ भइरहेको हुन्छ अनि सुटिङले गर्दा चाहिँ म त्यति धेरै भिजिट चाहिँ गर्न पाइरहेको छैन अहिले चाहिँ। पल्जीलाई मेरो क्वेसन है त चाहिँ मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टको खाना कुन मिठो हो? सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन। तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो अब टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खोल्या हुन्छ। मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले, पोखरामा उहाँले खोल्दै हुनुहुन्थ्यो मेरो दाइले। त्यहाँ त अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट, किन खोल्ने भनेर क्वेसन गरेँ कि। उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो। हेर्नुहोस् अब मान्छेको जिब्रो हो, टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि। आज मैले इटालियन खाएँ भनेपछि भोलि चाहिँ चाइनिज खान मन लाग्छ अरे। सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँमा घुमिरहन्छ अरे क्या। 100वटा रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो सर्कल गइरहन्छ अरे कि। सो त्यही भएर रेस्टुरेन्ट हामी जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो। र त्यही अब सबसे मिठो त मम्मीको भइहाल्छ नि, त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब हुन्छ। पल्जीको मम्मीको चाहिँ के छ त स्पेसालिटी हुन्छ नि, के हालेर चाहिँ एकदम पकाउँदा एकदम मिठो पार्नुहुन्छ उहाँले? मम्मीको चाहिँ के छ भनेपछि सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ। अनि मेरो छोराको लागि, मेरो हस्बेन्डको लागि, मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई। र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइसिन्छ मेन त। त्यो बाहेक त त्यस्तो केही छैन। पल्जीले अहिलेसम्म एकदम वियर्ड खाना टेस्ट गर्नुभएको छ, अबदेखि चाहिँ म जिन्दगीमा यो ट्राई गर्दिनँ भन्ने टाइपको खाना कुनै खानुभएको छ नेपालभित्र या त बाहिर कुनै त्यस्तो? म नेपाली खाना त म सबै मनपर्छ, म सबै तरकारी सबै खाना सब मनपर्छ। तर म हङकङ जाँदाखेरि फर द फर्स्ट टाइम म बाहिर कुनै कन्ट्री बाहिर गयो भने चाहिँ म हङकङ गएको थिएँ। त्यो बेला सी फुड खानु पऱ्यो अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई। तर त्यो बेला चाहिँ भोमिट नै आएको थियो मलाई चाहिँ, हुन्छ नि खाने बित्तिकै बाहिर आयो। भेजिटेरियन हुन कहिले ट्राई गर्नुभएको छ कि छैन लाइफमा? ट्राई गरेँ नि मैले। कति मसँग खाने बेला चाहिँ मटन हुँदैन, कहिले चिकन हुँदैन, त्यो बेला चाहिँ भेजिटेरियन नै हो। पल्जी नमस्ते। हजुर नमस्ते। ओके, हुन त सुनलाई कसी लाउनु पर्दैन, त्यो तपाईँलाई पनि थाहा छ, उखानको टुक्का पनि हो। विशेष गरी नेपाली चलचित्र इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ क्या। तर पल शाहको पकेटको पत्रकार देखिँदैन। तर देखियो पकेटको पत्रकार यो कोही पनि होइन, किन पलको एउटा इमेज देखेर यसमा आइपुग्यो। तपाईँलाई कतिको खासो लाग्छ त यो पकेटको पत्रकार बोक्नुपर्छ, बनाउनुपर्छ, सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई? सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भने चाहिँ एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन, मनदेखि काम गर्नु पऱ्यो। अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो चिज हो खासमा कि। पकेटको हिरो हिरोइन होला, पकेटको पत्रकारले, पकेटको साथी, त्यो चाहिँ त्यो वर्ड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ। एकदमै नराम्रो भाषा जस्तो लाग्छ मलाई यो पकेटको। अब मलाई चाहिँ यस्तो लाग्छ, म अब कोहीसँग धेरै नजिक पनि छैन होइन, कोहीसँग टाढा पनि छैन। तर मैले चाहिँ उहाँहरूले चाहेको बेला, उहाँहरूले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँहरूले परेको बेला म छु, त्यो मात्रै हो। र कोहीसँग नजिक हुन पाइन्छ, फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ, एउटा आत्मादेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ। त्यो न पाइलट होस्, चाहे डक्टर हुनसक्छ, चाहे पत्रकार हुनसक्छ कि। त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भनेर चाहिँ मिल्दैन जस्तो लाग्छ, त्यही नै हो।
पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुने तपाईँलाई के लाग्छ? नजिक के? कुन हदसम्म कुन लिमिटसम्म नजिक हुने? होइन यस्तो मैले भने नि अब कोही पनि लिमिटेसन भने कोही छैन क्या, कोहीसँग पनि छैन लिमिटेसन भनेको। म उहाँसँग पनि म नजिक हुन सक्छु या उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दैन क्या। त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस्। एउटा लेभल चाहिँ हुन्छ फेरि, एउटा चाहिँ एउटा पोइन्टमा कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुरा खुलाउने, कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने, त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ, एउटा चाहिँ मेन्टेन गर्नुपर्छ। र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ, यो पत्रकार हो योसँग म नजिक हुन्न है, त्यही भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले त्यो लेभल मेन्टेन गर्नु भएको छ जस्तो फिल हुन्छ कि हुँदैन? म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु। फेरि यस्तो हुन्छ, म कोहीसँग नजिक छैन भन्ने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्न मिल्दैन। सायद म 20जना 30जना जति हुनुहुन्छ उहाँसँग क्लोज छैन नि त अहिले, भन्नाले म उहाँलाई पर्सनली चिनेको छैन नि त, फ्यामिली उसको मनदेखि मैले चिन्न पाएको छैन। सायद मैले एक हप्ता चाहिँ सबैको स्वागत गर्न सक्यो भने सायद भोलिदेखि मसँग 100जना प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ क्या। त्यही भएर मनदेखि चाहिँ आफ्नो मनले चिन्नुपर्छ, मनदेखि चाहिँ अप्रिसिएट गर्नुपर्छ क्या तपाईँलाई। के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज हुने त? के कुरामा कतिसम्म कुरा चाहिँ निकाल्नुहुन्छ कलाकार? आफ्नो पर्सनल कुरा हुन्छ, पत्रकार र कलाकार मात्र होइन, हामीले मेरो पर्सनल कुरा, मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नु हुन्न होला है कति ठाउँमा, मेरो बहिनीलाई के पनि देखिरहेको हुन्छ नि पलजी, आफ्नो टोयलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त। युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कुरा त्यो होइन युट्युबमा आइराखेको हुन्छ होइन। तपाईँकै केसमा कोही युट्युब पत्रकारले चाहिँ तपाईँको होम भिजिट गर्छौँ हामी, बोलाउनुहोस् होइन, तपाईँले ओके भनेको केसमा हामी आउँछौँ भनेको कन्डिसनमा चाहिँ पल शाहले आफ्नो होम गराउनुहुन्छ किन त? दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने चाहिँ गर्नैपर्छ, तर मैले अहिलेसम्म गराएको छैन, किनभने मलाई त्यो ठिक लाग्दैन। आफ्नो घरको कुरा, पर्सनल कुराहरू किन सो गर्ने, कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि होइन। आफ्नो स्टाइल हुन्छ, मेरो मन त्यो छ भने चाहिँ अब सरको गोविष्ण सरको चाहिँ फेरि किचन त मेरो घरको सबै पेट पनि देखाउन म पाऊँ र देखाउनु सबैले भन्न मन हुन्छ। त उहाँको लागि त्यो ठिक हो, मेरो लागि त्यो ठिक होइन। त्यो चाहिँ पछिल्लो समय कलाकार र पत्रकारले आफ्नो धर्म चाहिँ कतिको निर्वाह गरेको जस्तो लाग्छ? होइन, मैले चाहिँ अब सबै कलाकारको सबै पत्रकारको चाहिँ मैले केही पनि त्यो बुझ्ने प्रयास पनि गरेको छैन। मैले चाहिँ सधैँभरि म आफ्नो लागि चाहिँ काम गरिरहेको छु होइन, आफू राम्रो हुनु ट्राई गरिरहेको छु, त्यही नै हो। अब मैले मेरो साइडदेखि राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई, त्यही नै। र मसँग जति सङ्गतहरू भएको छ, प्रेसको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँले मलाई एकदमै राम्रो नै व्यवहार गर्नुभएको छ, त्यही नै। र पछिल्लो समय पलजीको निकै लोकप्रियता बढेको छ होइन, तपाईँलाई के लाग्छ? तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू हुन्छन् त्यो कारणले तपाईँको लोकप्रियता के लाग्छ? होइन, अब मलाई त त्यस्तो फिल के भएको छैन होइन। अब जस्तो पहिला भ्याल्यु भन्ने जुन वर्ड छ नि एकदमै हेभी हो होइन। र हजुर, अनि जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन, अनि त्यही माथि टिकटक बनाउनुहुन्छ, त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यु कम हुन्छ जस्तो लाग्छ यहाँलाई? कुन लेभलको उहाँले त्यो भिडियो कस्तो कुन स्टाइलको बनाउनु भएको छ त्यसले चाहिँ फरक पार्छ। अब कुनै गीतको प्रमोसन गर्नुभएको छ, आफूले काम गरेको भिडियो, आफूले काम गरेको कुनै आउटपुट कुनै छ भने, कन्टेन्ट छ भने त्यसलाई चाहिँ प्रमोसन या प्रमोट गर्नुभएको छ त्यो थ्रु है, त्यो प्लेटफर्म थ्रु चाहिँ गर्नुभएको छ भने चाहिँ त्यो एकदमै राम्रो हो। त्यसले चाहिँ स्टार भ्यालु घटाउने होइन, झन् बढाउने काम गर्छ, किनभने आफ्नो काम सो गर्ने हो नि त। पहिला यो प्लेटफर्म थिएन भने अहिले चाहिँ यो प्लेटफर्म आछ र पहिला हामी टिभीको मार्फत हामी लगभग हामी 50%लाई देखाउन सक्थ्यौँ भने अहिले यो विभिन्न माध्यमले गर्दाखेरि चाहिँ हामी 99%लाई देखाउन पाइरहेछौँ। त्यो चाहिँ हो होइन। तर अब पर्सनल्ली अब अनावश्यक कुराहरू सोअप गर्दा चाहिँ स्टार भ्यालु चाहिँ घट्छ, त्यो चाहिँ अनावश्यक भन्नाले जस्तै इक्जाम्पलको लागि अनावश्यक भन्नाले कस्तो? जस्तो अब यस्तो हुन्छ नि, अब तपाईँहरूले देख्नु भएको छ नि त कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि, चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू, अब लाइभमा जे पाइ त्यही बोल्ने, गाली गलोज गर्ने, कसैलाई तल गिराउने, कसैलाई माथि चढाउने, कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि, त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ घटाएको लाग्छ मलाई चाहिँ।
ओके अब चाहिँ अन्तिममा छौँ। अब महेन्द्र सरलाई केही छ भन्नुपर्ने, किनकि आज आफ्नो ठाउँमा आउनुभएका स्टारलाई यो सोध्न पायो हुन्थ्यो भने आज पत्रकारको क्वेसन जस्तो एक दुईवटा गरिदिनुहोस् न। होइन छ भने अब त्यस्तो केही पनि छैन होइन। अब पल्जीसँग पहिलो भेट हो। अब हामी म मेक स्योर यो चाहन्छु कि अब आउने दिनमा हामी भेट्दै गर्ने पनि मौका होला होइन। अफकोर्स फर्स्ट मिस लङ भन्ने छु। अब खास भन्नु त केही पनि छैन। अब खुसी लाग्यो मलाई आफ्टर 18 इयर्स। मैले त लगभग हजुरलाई पहिले नै भनेको मोर देन 80 स्टाफ, मोर देन 7 ब्रान्च इन अल ओभर वर्ल्डमा अलरेडी मैले स्टाब्लिस गरिसकेको छु, किनकि हेड अफिस इन दुबई नै हो। अब मैले चाहिँ त्यहाँ अलिक कम देखाएर म माथि नेपालमै अझै केही नेपाली अब कलाकारहरू हुनुहुन्छ या नेपालको लागि अझै केही गरौँ कि भन्ने म सोचमा छु र म त्यसमा हि ध्यान दिइराखेको छु। अब ओके अन्तिममा छौँ। अन्तिम प्रश्न मेरो पल्जीलाई चाहिँ, तपाईँले कुनै खाना पकाउने ट्राई गर्नुभएको छ? पछिल्लो समय अलिक बढी व्यस्त हुनुहुन्छ, पकाउँदाखेरि कतिको इन्जोय गर्नुहुन्छ के छ? खाना पकाउन ट्राई चाहिँ मैले कहिलेकाहीँ पानी उमाल्न ट्राई गर्छु, पानी चाहिँ राम्रै उमाल्नुहुन्छ होइन? कहिले अन्डा उसिन्न ट्राई गर्छु। मेरो साइडदेखि चाहिँ एकदमै खाना पकाउन चाहिँ एकदमै धेरै टाढाको कुरा हो। एकदमै मलाई आउँदैन, ट्राई पनि गरेको छैन। सायद अब सिक्यो भने त आउँछ होला होइन। म सिक्न ट्राई नै गरेको छैन कि। सुरुवातको दिनदेखि अहिलेसम्म पकाउनु भएको छैन? म चाहिँ खाना चाहिँ मनपर्छ पकाएको चिजहरू, तर मैले पकाउन चाहिँ कोसिस गरेको छैन। ओके हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ दुवैजनालाई। र अन्त्यमा केही छ? अन्तिममा चाहिँ जतिजना आउनुभएको छ मिडियाकर्मीहरू सबैलाई दुई हात जोडेर नमस्कार, थ्याङ्क यू सो मच फर कमिङ। अनि सँगसँगै जति युट्युबबाट जति चाँदादेखि हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। र नेभर माइन्ड रेस्टुरेन्ट चाहिँ खोलिएको छ अनामनगरमा, यो भाटपटेनीको साइडमा छ। जस्ट गुगल गर्दा पनि तपाईँले चाहिँ म्यापले त यहीँ ल्याउँछ। र एकदमै सरले भने जस्तै अब एकदमै राम्रो फुडको लागि, राम्रो इन्भाइरोमेन्टको लागि र त्यो भिआइपी ट्रिटमेन्टको लागि चाहिँ प्लिज नेभर माइन्डलाई सम्झिनु होला, आउनु होला। कालिजको मासु र मिठो मिठो परिकार खाना आउनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच।